तर समाजसेवा गर्न, सार्वजनिक जग्गा बचाउन, सडक बनाउन, क्रियापत्री भवन बनाउन, मन्दिर बनाउन, पुलिस चौकी बनाउन चाहिँ म पनि लागेको छु तपाईँहरूसँग होइन। सबै परिहालिन्छ नि अब चुनावको बेला सबै लागि परिन्छ। म आउँछु तपाईँलाई, सुन्नु न, तपाईँहरूले रेकर्ड गरेर राख्नु, म आउँछु। सबैले त्यसै भन्नुहुन्छ दिदी एउटा कुरो मैले भने, तपाईँहरूले अहिले पाउनुभएको उम्मेदवार नितेश पौडेल जो पाउनु भएको छ, झुट बोल्दैन, ढाँट्दैन, छल्दैन, घर यहीँ हो। तपाईँहरूले मेरो घर देख्न सक्नुहुन्छ, कोटेश्वरको निवासी हुँ म, मेरो सबै यहीँ छ। मेरो भोट हाल्ने उत्तरी चौर छ नि, एसओएसमा भोट हाल्ने हो मैले। त्यस कारणले म तपाईँहरूसँग हुन्छु। चुनाव सकिएपछि हेर्नु होला, किन भन्दा मैले कसरी अब तपाईँहरूलाई न दिल चिरेर छाती चिरेर देखाउन सक्दिनँ। छाती चिरेर रगत आउँछ होइन, म आउँछु। अर्कोचोटि तपाईँहरूसँग म अहिले जम्मा 38 वर्षको भएँ। यति मिनट छाती चिरेर देखाउनु पर्यो नि, काम गरेर देखाउनु पर्यो। सुन्नु न, म 38 वर्षको भएँ। म के काम गर्ने उहाँले भन्नु त, उहाँ जस्तो युवा उम्मेदवारले के काम गर्दा तपाईँहरूलाई सजिलो? अब यो कति बेरोजगार मान्छेहरू छन्, रोजगार दिनु काम नपाएर मान्छे कति बसिरहेका छन्, कोही कहाँ के भइरहेछ। यो युवा जति सबै विदेश खनिएका छन्, यहाँ जति भोट हाले पनि जति विकास गर्ने के बेरोजगारी भएर त हो नि उनीहरू सुन्नु, अहिले तपाईँहरूले जे भने पनि सबै उम्मेदवारले हुन्छ भन्छन्, ढाँट्छन् हो। तर सुन्नु, त्यही भन्दैछु म क्या, म अर्कोचोटि आउँदा तपाईँहरूले के भन्नुहुन्छ, बाबु तपाईँ आउनुभयो, हिजो पनि राम्रोसँग गर्नुभएको थियो, थप गर्नु होला भनेर तपाईँहरू आफै घडा राखेर स्वागत गर्नुहुनेछ। म त्यो वातावरण बनाउँछु, त्यो मेरो जिम्मा हो नि त। आज 21 गतिसम्म तपाईँहरूको जिम्मेवारी हो, 21 गतिपछि त वातावरण बनाउनु त मेरो पनि त होला होइन। म तपाईँहरूसँग हुन्छु है। अनि म पहिलोचोटि उठेको छु, म आउँछु। पहिला बाबामा कस्तो छ अनि त्यसपछि छोराछोरीले के शिक्षा शिक्छ हो कि भन्नु त बाबामा राम्रो भएपछि छोराछोरी पनि राम्रो भएर म अटोमेटिकली मैले हिम्मत हुन्छ आउँछु। मैले भने म आउँछु, किन भन्दा अहिलेसम्म धेरैले बाचा दिएर नआएकाले तपाईँहरूलाई पत्याउन गाह्रो त भएको छ नै, गाह्रो भएको छ होइन। अब त्यो विश्वास दिलाउने जिम्मा त मेरो होला नि त होइन। अब त्यो हजुरले गरेपछि मात्रै हामीलाई हो, विश्वास हुन्छ। तर के हो, नेताहरूले गर्दा हामी जस्तै युवाहरू फाडी जानु पर्यो। अहिले हामी बेरोजगारी छोराछोरी स्कुल पुर्याउँछौँ, घर आएर सुतेर बस्छ, कोही एउटै रोजगार घन्टीमा। यही कुराका लागि म लागेँ, यही कुराका लागि म उठेको, यही कुराका लागि लाउनु भएको छ। तर नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार नितेश पौडेलसँग उहाँले भनिराख्नु भएको छ। उहाँ के सुझाव छ, के सल्लाह छ उहाँलाई, केही छ? प्रतिबद्धता पनि भयो। अरूभन्दा पनि मुख्य कुरा चाहिँ यो राज्यको ढुकुटी दोहन गर्नेहरूलाई मुद्दा हो। म गर्छु नि। अब यो पालिले हामीले सिकेछ, नयाँलाई हामी चाहिँ विचार गर्छौँ। तर यो अहिले यसरी सडकमा यसरी भोट पाउने बेला मात्रै हात चिनेपछि आउनुपर्छ। के छ कसो छ सोध्नु त पर्यो नि त। म तपाईँको घरमा आउँछु, क्रियापत्री भयो, म तपाईँको घरमा आएर लागेको मान्छे चावेलदेखि म आउँछु है। तपाईँहरूको म एउटा कुरो भनौँ, अब मलाई समस्या के भयो थाहा छ, म सत्य बोल्दा पनि धेरै बोल्नु परिरहेको छ, असत्य बोल्नेहरूले जितिरहेको छ। दर्शकबिन, यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को टाउन प्लानिङ क्षेत्रमा यहाँ नेकपाका उम्मेदवार नितेश पौडेललाई गुनासो पोखिराख्नु भएको छ स्थानीयहरूले। तर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। उहाँ 21 गते मात्र होइन, 22 गतेदेखि जनताको घर घरमा गएर भएपछि वा नभएपछि पनि उहाँ यो क्षेत्रमा आउने प्रतिबद्धता जनाइराख्नु भएको छ। साथीहरूलाई पनि भनिदिनु होला है, अरूलाई पनि भनिदिनु है।